आजकल घर में कोई पानी छैन, कोई पानी छैन, बुढ़ी डिवोर्स भएको भो 3 महीना सुनको सिसाला, व्यापारी ले नराख धेरै माग, नराख धेरै माग, भएपछि सामानमा खोट्रा दाग सुनको सिसाला। हे बल्झी रहन्छ मुटुमा घाउ मात्रै, मुटुमा घाउ मात्रै, सबै भेट्छु बच्चाको माउ मात्रै सुनको सिसाला। यतै हेर नगर ढिलो, नगर ढिलो, का पाउँछौ त बुढोले कलिलो सुनको सिसाला। सुख दुःख आँसु आँसु पीर व्यथाको भारी बिसाउने चौतारी हो कार्यक्रम देउराली। हामी कार्यक्रम देउरालीमा यहाँहरूकै सुख दुःख आँसु आँसु पीर व्यथाका कथा कहानीहरू प्रस्तुत गर्छौँ र एकैछिन भए पनि यहाँहरूको सुख दुःख आँसु आँसु पीर व्यथासँग रम्दै रमाउँदै यहाँहरूको सहयात्री बन्दै आइरहेका छौँ। यही यात्रालाई निरन्तरता दिनको लागि आज पनि सम्पूर्ण टिमका साथ यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का यहाँहरूको सामु उपस्थित भइसकेको छु र सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई कार्यक्रम देउरालीमा हार्दिक स्वागत छ। आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा वाद्यवादक कलाकार अनि गायक गायिकाको परिचय यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। बाँसुरीमा हुनुहुन्छ करण परियार, ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, मादलमा हुनुहुन्छ प्रकाश केसी, अर्को मादलमा हुनुहुन्छ कमल ओली, अक्टोप्यानमा हुनुहुन्छ सुन्दर कार्की, हार्मोनियममा हुनुहुन्छ प्रेम किरण राई, सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व। दर्शक महानुभावहरू, आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष देउरी यहाँहरूमा प्रस्तुत गर्नको लागि यहाँहरूकै मनमुटुमा बस्न सफल चर्चित अनि लोकप्रिय गायक गायिकाहरूको उपस्थिति भइसकेको छ। म गायकको परिचय यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष देउरी यहाँहरूमा प्रस्तुत गर्नको लागि काठ क्षेत्रमा यहाँहरूले अत्यन्तै मन पराउनु भएका र यहाँहरूको मनमुटुमा बस्न सफल चर्चित अनि लोकप्रिय गायक आदरणीय दाई रेशम थापाको उपस्थिति रहेको छ। दाईलाई देउरालीको मञ्चमा स्वागत छ। दाईलाई साथ दिनुको लागि प्रसन्न पाठक, ईश्वर बराइली, गोविन्द ढुङ्गाना, रामचन्द्र थापा अनि रामकृष्ण राउत हुनुहुन्छ। अब म यहाँहरूमा आज गायिकाको परिचय गराउन गइरहेको छु। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष देउरी यहाँहरूमा प्रस्तुत गर्नको लागि यहाँहरूकै मनमुटुकी ढुकढुकी चर्चित अनि लोकप्रिय गायिका बबिता बानिया जेरीको उपस्थित रहेको छ। बहिनीलाई देउरालीको मञ्चमा स्वागत छ। बहिनीलाई साथ दिनुको लागि अन्जु मगर, मनु थामी, पूजा छेत्री, सरस्वती बराल अनि तारा सापकोटा हुनुहुन्छ। यहाँहरू सबैजनालाई देउरालीको यो मञ्चमा स्वागत गर्दै प्राविधिक टिममा ताराकान्त विकको टिमले हामीलाई सहयोग गरिरहनु भएको छ। यो परिचय अनि जानकारीसँगै आजको प्रत्यक्ष देउरी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। माइती कहाँ जोड्यौ तिमीले घर, कहाँ जोड्यौ तिमीले घर, के छ जेरी सोद्धैछु हाल खबर तिम्रो घर, के छ जेरी सोद्धैछु हाल
बसु आस गरेर गए मतर पाती तरेर सुन बसी सारा राम्रै खाको हो राम्रै लाको हो राम्रै लाको यता केटा पाइन छौ के भएको हो राम्रै लाको हो राम्रै लाको यता केटा पाइन छौ के भएको सुनको तिम्रो जसलाई चाहे उसैको भएको हो उसैको भएको हो मन परेनन् केटा त पाएको हो सुनको तकदिरले नि राम्रो काम गरेन राम्रो काम गरेन तिम्रा आँखा राम्रामा परेन सुनको राम्रो काम गरेन राम्रो काम गरेन तिम्रा आँखा राम्रामा परेन सुनको टाढा जानी थियो होला कर्मै थियो होला कर्मै तिमी जस्तो अल्झिन गाउँ घरमै सुनको मलाई पनि नजिकै पारौन नजिकै पारौन मिल्छ भने यतै घर सारौन सुनको यतै घर सारौन नजिकै पारौन मिल्छ भने यतै घर सारौन सुनको आनन्दै छ भएको छ राम्राज्य भएको छ राम्राज्य भत्काउँदिन बुढोको साम्राज्य सुनको सिसाला बाटुलो मोडा तिम्रो डोढाका डोबी सम्झा
सधै तिम्रो बहानै बहाना बहानै बहाना मेरो यसै खेर गोसाना सुनको सिसाला बाटो नौरा तिम्रो गालै बाकोठी सम्झा छुदाला बहानै बहाना बहानै बहाना मेरो यसै खेर गोसाना सुनको सिसाला बाटो नौरा तिम्रो गालै बाकोठी सम्झा छुदाला जिन्दगीमा काँडे तारला छिन्र काँडे तारला छिन्र बेत भाथ्यो श्रीमती का छिन्र सुनको आजकल घरमा कोही पनि छैन कोही पनि छैन बुढी डिभोर्स भएको भो तिन महिना सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु साला कोही पनि छैन कोही पनि छैन बुढी डिभोर्स भएको भो तिन महिना सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु थियो सब थोक उनकै नाम गरेको उनकै नाम गरेको कठै भर के सुन्न परेको सुनको सिसाला दुःख पासु नखाना खाइएछ नखाना खाइएछ एउटा तातो पकाउने चाहिएछ सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु नखाना खाइएछ नखाना खाइएछ एउटा तातो पकाउने चाहिएछ सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु हुन्छ कि नै भाग्यले लुटेको भाग्यले लुटेको मेरी काकी छिन् बुढो छुटेको सुनको सिसाला बाटो बडा तिम्रो बल्झिरहन्छ मुटुमा घाउ मात्रै मुटुमा घाउ मात्रै सबै भेट्छु बच्चाको माउ मात्रै सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु मुटुको घाउ मात्रै मुटुको घाउ मात्रै सबै भेट्छु बच्चाको माउ मात्रै सुनको सिसाला बाटो बडा तिम्रो गालैमा कोठी सम्झान्छु बाटो बडा तिम्रो गालैमा
यतै हेर नगर ढिलो नगर ढिलो का पाउँछौ त बुढोले कलिलो सुनको सिसाला माथि छुनी म तल झर्दिन म तल झर्दिन उस्तै रछ भो दुख गर्दिन सुनको कुरा त्यही हो म तिम्रो बन्दिन म तिम्रो बन्दिन प्रस्ताव राख्दै लैजाऊ नै भन्दिन सुनको कालमा यो दुख किन यो दुख किन बैफेन बन्छु पोइ बन्न सक्दिन सुनको सिसाला यो दुख किन यो दुख किन बैफेन बन्छु पोइ बन्न सक्दिन सुनको सिसाला हुन्थ्यो माया मनभित्र रहे नि मनभित्र रहे नि हुन्छ अरे बॉयफ्रेन्ड नै भए नि अचम्मै गर्ने भो अचम्मै गर्ने भो बॉयफ्रेन्ड बन्न कहाँ जान पर्ने भो सुनको सिसाला अचम्मै गर्ने भो अचम्मै गर्ने भो बॉयफ्रेन्ड बन्न कहाँ जान पर्ने भो सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु झाला बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु झाला पिरातीले दुइटै मन छोला नि दुइटै मन छोला नि कहाँ जान्छन् र चार धाममा होला नि I'm not afraid.
यतैतिर चलाउन पर्छ काम चलाउन पर्छ काम अहिले किन जानु र सारै धाम बॉयफ्रेंड गर्लफ्रेंड पिराती सारना पिराती सारना मरे पानी पर्दै ननुन मारना सुनकोसी रातो सिन्दुर टुटाए सिउँदैमा टुटाए सिउँदैमा धेरैको त छाक छाड दे जिउँदैमा सुनको टुटाए सिउँदैमा टुटाए सिउँदैमा धेरैको त छाक छाड दे जिउँदैमा सुनको गर्छ जीवन सम्बन्ध जोड सम्बन्ध जोड जे भो भइगो इनको छाक नछोडा सुनको सधैँ बग्छ आँसुको खोला आँसुको खोला मर्दा जुठो बारदिनी कोला सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठे सम्झन्छु सलाला आँसुको खोला आँसुको खोला मर्दा जुठो बारदिनी कोला सुनको सिसाला बाटुलो मोडा तिम्रो सात दिन्छन् माया नि मार्दैनन् माया नि मार्दैनन् बॉयफ्रेन्ड मात्रै बन्नीको मार्दैनन् तिमले पनि सम्बन्ध जोड्यो सम्बन्ध जोड्यो तिमले पनि कतिको छाक छोड्यो सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठे सम्झन्छु सलाला सम्बन्ध जोड्यो सम्बन्ध जोड्यो तिमले पनि कतिको छाक छोड्यो सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठे सम्झन्छु सलाला बाटुलो मोडा तिम्रो गालैमा कोठे
माता धेरै नाता नै जोड्दिन नाता नै जोड्दिन तिम्रो छोड्छु अरूको छोड्दिन सुन गासी साला भन्दिन सम्बन्ध जोडा सम्बन्ध जोडा छोकै छैन मेरो छाग्न छोडा सुनको सिसाला बाटो नमोडा तिम्रो गालाई बाटो सम्झन्छु सम्बन्ध जोडा सम्बन्ध जोडा छोकै छैन मेरो छाग्न छोडा सुनको सिसाला आन्टीसँग जोडिन्छ तिम्रो हात जोडिन्छ तिम्रो हात क्यारम तानी नरुचला मासु हात सुनको भनौ गइहाल्यौ ढाँटेर गइहाल्यौ ढाँटेर मर्दा पनि खाऊ खसी काटेर सुनको सिसाला तिम्रो गालैमा गोर्खे सम्झन्छु गइहाल्यौ ढाँटेर गइहाल्यौ ढाँटेर मर्दा पनि खाऊ खसी काटेर सुनको सिसाला धारे हातले जीवनमा खति जीवनमा खति के कारणले बसिनन् श्रीमती सुनको माया गर्दै सम्बन्ध जोडेको सम्बन्ध जोडेको बोयफ्रेन्ड रहेछ त्यही भएर छोडेको सुनको सिसाला तिम्रो गालैमा गोर्खे सम्झन्छु सम्बन्ध जोडेको सम्बन्ध जोडेको बोयफ्रेन्ड रहेछ त्यही भएर छोडेको सुनको सिसाला हुन्न माया आँसु भल पिउँदैमा आँसु भल पिउँदैमा छाक छोड्यौ कि उनको नि जिउँदैमा सम्झन्छु।
पापिनीले लाएन गुण पनि लाएन गुण पनि के को छाग छोडदिए नुन पनि सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झा छु साला लाएन गुण पनि लाएन गुण पनि के को छाग छोडदिए नुन पनि सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झा छु साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झा छु साला सुक्ता गर्नु मायामा लाग्ने ऋण मायामा लाग्ने ऋण अडिनिन हुने नि नि कति दिन सुन बसी साला काखमा राखेर मार्ने राखेर मार्ने उनका पनि कोही होला नि काम सर्ने सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला राखेर मार्ने राखेर मार्ने उनका पनि कोही होला नि काम सर्ने सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला तिमी आफै नजिकै सर देऊ नजिकै सर देऊ भए पनि नथा पाझै गर्देऊ सुन खोजी साला लाको माया सक्दिन मार्नलाई सक्दिन मार्नलाई आट्यौ तिमीले झगडा पार्नलाई सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला सक्दिन मार्नलाई सक्दिन मार्नलाई आट्यौ तिमीले झगडा पार्नलाई सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला व्यापारीले नराख धेरै माग नराख धेरै माग भएपछि सामानमा खोट्रा दाग सुखोजी साला उसै मेरो करिम रहेछ खोट करिम रहेछ खोट त्यहाँ माथि नि के थप्नु ठुलो चोट सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला करिम रहेछ खोट करिम रहेछ खोट त्यहाँ माथि नि के थप्नु ठुलो चोट सुन खोजी साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला बाटोलो बोडा तिम्रो कालै बाकोटि सम्झान्छु साला
पाइदेऊ बरु मायाका बाउला मायाका बाउला ओके भनै पनि नपाउला सन्तोषी बन्छु बरु जोगिरा सन्त जोगिरा सन्त बुढेस कालमा लादिन मन अन्त सुनको जोगिरा सन्त जोगिरा सन्त बुढेस कालमा लादिन मन अन्त सुनको देखाइ हिने बिहान नि साँझ नि बेगर्ने केटी भर कि बिहान नि साँझ नि दुःख मात्रै भयो मलाई आज नि सुनको सुनकोशी सलल दर्शक महानुभावहरू यहाँहरूले अति नै मन पराउनु भएको यो सदाबहार भाकामा यहाँहरूमा आज प्रत्यक्ष दोहोरी प्रस्तुत गरेका छौँ। दोहोरी रमाइलो भएको छ। काठ क्षेत्रका यहाँहरूले अत्यन्तै मन पराउनु भएका चर्चित अनि लोकप्रिय गायक रेशम थापा, हामीलाई विश्वास लाग्दैन थियो दाईले पनि यस्तो दोहोरी गाउनुहुन्छ जस्तो हामीलाई लाग्दैन थियो। विशेष गरेर दाईका रेकर्डेड गीतहरू सबै अलि सेन्टिमेन्टल सिरियस गीतहरू बढी छन्, वियोगान्त गीतहरू बढी छन्। दाईका धेरै गीतहरू छन्, सबै वियोगान्त गीतहरू छन्। यस्तो गीत पनि दाईले गाउनुहुँदो रहेछ, हामी यो छक्क परेका छौँ। दाई आजको दोहोरी कस्तो रह्यो? एकदमै राम्रो लाग्यो मलाई, जुन हाम्रो देउराली जुन दोहोरी साह्रै राम्रो लाग्यो। अनिखेरि यहाँ मेरो बहिनी जुन मेरो जेरी बहिनी लगायत सबै बहिनीहरूसँग यसरी मैले दोहोरी गाउँदा मलाई खुसी पनि लाग्यो। तर म खासै मेरा गीतहरू भन्दाखेरि थुप्रै दर्जनौँ गीतहरू छन्, हिट गीतहरू, तर भए पनि मैले यस्तो खालको चाहिँ मैले दोहोरी गाउँछ भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन। तर किनभने म पनि गाउँबाट एउटा जात्रा मात्रा अनि रत्तौलीमा यस्तै गीत गाउँदै आएको हो। तर म गाउन चाहिँ मेरो एल्बमहरूमा चाहिँ म सेन्टिमेन्टलै गीत वेगान्त गीतहरू नै मन पराउँछु। तर यस यो हाम्रो जुन यो लाइफ दोहोरीमा चाहिँ यस्तै गीतहरू नै गाउन मलाई साह्रै मन लाग्छ। तर कम गाएको छु, एकदमै कम गाएको छु। खुसी पनि लाग्यो, धेरै खुसी भएको छु। म सबैलाई यो हाम्रो वाद्यवादन टिम लगायत क्यामेरामा रहनुहुने टेक्निसियन मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि याद छ दाईसँग सहकार्य गर्दा, दाईले दाईसँग सहकार्य गरे एल्बमहरूमा दाईले सबै वियोगान्त गीत धेरै समय लाएर हामी दाजुभाइ बसेर धेरै शब्दहरू लेखेका छौँ। गई बसेर पनि पराई घरमा, नउने मखमली, कसले दादा दागबत्ती, हामीले सहकार्य गरेका अरू पनि एल्बमहरू छन्। ती गीत गर्दा दाईले धेरै मेहनत गर्नुहुन्थ्यो, धेरैवटा कपि च्यातेर कपिका पाना च्यातेर फालेको मलाई अनुभव छ। प्रत्यक्षदर्शी म पनि हो सहकार्य गर्ने क्रममा। त्यतिखेर चाहिँ दाईले यस्ता अलि रमाइलो गीतहरू चाहिँ किन रेकर्ड गर्नुभयो दाई? यस्तो हो, रमाइलो गीत भन्दाखेरि सबैको एउटा फिल के हुन्छ भने रमाइलो गीत गाउने त हाम्रो अब काठ क्षेत्रमा नमराज घोरसाइनी पनि हुनुहुन्थ्यो होइन, अब त्यस्तै गरेर हरि थापा पनि। तर मैले के हो त भन्दाखेरि उहाँहरूको ट्र्याकतिर जानुभन्दा पनि आफ्नो छुट्टै बेस बनाएर आउनुपर्छ, जुन हामी बिजनेस गर्दा होस्, कलाको फिल होस्, जस्तो हामी कस्तो भन्दाखेरि अरूभन्दा फरक ढङ्गबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछिबाट चाहिँ स्टाब्लिस भइन्छ,
सबैले अब त्यो दोहोरी मात्रै गाउने अब सबैले यस्तै गीत मात्रै गाउने हो भनेदेखि बेगान्ताको गीत कसले गाउने त होइन र त्यो गीतहरूलाई पनि हामीले जस्तो अब मैले नै मैले खानी खोला बाँचेमा भेटोला भनेर मैले गीत गर्दाखेरि त्यतिबेर रत्यौलीमा लानी ल्याउनी गीतहरू त्यस्ता गीतहरू जस्ता गीतहरू मात्रै चाहिँ बजार व्यवस्थापन गर्थ्यो तर मेरो त्यो पान ठाउँ त त्यो क्यासेट फालिएको थियो यो गीत चल्दैन भनेर तर पछि यसएस हिसरियाले लगिसकेपछि त्यही क्यासेट 2 लाख चाहिँ त्यो क्यासेट गएको देख्दा उनीहरू दङ परे किन त भन्दाखेरि त्यसलाई मान्छेले के सोचेको हुन्छ भने बिजनेस गर्ने मान्छेले सबै खालको बिजनेस गर्नुपर्छ तर एउटा बेस बनाएर आयो भनेदेखि त्यो छुट्टै हुन्छ त्यसपछि जस्तै मैले रुमालै छसिनु भन्ने गीत निस्किएपछि दसैँमा प्रत्येक दसैँमा चाहिँ सबैले दसैँका गीतहरू आउन थाले अब जस्तो अब काठमा पञ्चेबाजाको गीतै आउँदैन थियो मैले पञ्चेबाजाको पराई घर कालिन्चोक क्यासेट सेन्टरबाट मैले ल्याएपछि त्यो गीतहरू अब सबैले चाहिँ पञ्चेबाजा गर्न थाले अब अहिले दसैँको गीत रेशम थापाले गाएन भने पनि 20-25-30 गीतहरू त आउँछ नि होइन अब त्यो के हो भने जस्तो असारे गीतहरू कसैले रेकर्ड गरेकै थिएन असारे गीतहरू त्यो ठाडो भाका भन्छौँ हामी अब त्यो गीतहरू पनि मैले आफैले भिजुअल गरेर मैले गरेको छु त्यो चाहिँ के त भन्दा हामी फरक ढङ्गबाट आयो भनेदेखि हामीलाई अगाडि बढ्नको लागि सहज हुन्छ बाटोमा कुनै अवरोधहरू आउँदैन भनेर मैले फरक ढङ्गबाट आएँ तर मलाई खुसी छ जुन मेरो लाखौँ लाख मेरो दर्शकहरूले मन पराइदिनु भएको छ उहाँहरूको मनमुटुमा बस्न म सफल भएको छु त्यही नै हो कलाकारले पाउने इज्जत माया भनेको त्यही नै हो त्यसैमा खुसी रहेको छु र म आज जुन यसरी यो मलाई एउटा मौका गाउने मौका दिनुभएकोमा म मेरो एकदमै प्रिय भाइ अनि मेरो सहकर्मी अनि मेरो मित्र म दिनेश भाइलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद दाइलाई पनि दाइलाई एउटा अनुरोध गर्छु अहिले म यही मञ्चमा हाम्रो अत्याधिक सफल एल्बम थियो पराई घरमा त्यही एल्बम भाकामा चाहिँ हामी पञ्चेबाजामै यही मञ्चमा त्यो गीत रेकर्ड गर्ने धोको मलाई फेरि पनि छ दाइ लाइभ दोहोरीमा दाइ त्यतिखेर त्यो समय मिलाएर आइदिनुपर्छ त्यो माहौल म मिलाउँछु र फेरिको एपिसोडहरूमा त्यो गीत गाउनुपर्छ दाइलाई मैले अहिले अनुरोध गरेँ हुन्छ मङ्सिर महिना पनि लागेको छ र अब हामी अब आजबाट मङ्सिर महिना पनि लाग्यो त्यसले गर्दाखेरि अब त्यस्तै खालको त्यो चाहिँ म त्यो गीतहरू गाउँदाखेरि चाहिँ साँच्चै फेरि म यो खालको गीत गाउँदिनँ एउटा चेली र एउटा बाउ र छोरीको बेगान्त गीतहरू नै गाउँछु फेरि म गाइदिने मैले अहिले नै मैले जुन एउटा बाचा गरेको छु आएर म गाइदिन्छु धेरै धेरै धन्यवाद दाई र दाईका साङ्गीतिक यात्राहरू र सुस्वास्थ्यको कामना गर्छु थप उचाइमा अझ पनि पुग्नुहोला उचाइमा हुनुहुन्छ थप अझै उचाइमा पुग्नु होला दाई यहाँको सुन्दर भविष्य र अझ सफलताको कामना गर्छु दाई म धेरै धेरै धन्यवाद आइदिनु भयो दाई मनदेखि नै दाईलाई नमन गर्न चाहन्छु दाई धेरै धेरै धन्यवाद बहिनी जेरीपट्टि म बहिनी जेरीलाई सुन्न चाहन्छु अग्रज कलाकारसँग यति मिठो दोहोरी प्रस्तुत गर्नुभयो जस्तो भाका पनि एकदम वियोगान्त पनि त्यस्तै शब्दहरू आउँछन् शब्दको त खानी नै हुनुहुन्छ हजुर अनि यस्ता रमाइला र ठट्युली भाकामा पनि उत्तिकै अब्बल हुनुहुन्छ कस्तो लाग्यो रे सुन्दाईसँग दोहोरी प्रस्तुत गरिरहँदा विशेष त यो देउराली को हाम्रो दिनेश दाई अनि समस्त समूहलाई नै धन्यवाद दिन चाहन्छु फेरि पनि नयाँ दोहोरी प्रस्तुत गर्ने मौका दिनुभएकोमा र आदरणीय दाई रेशम दाईसँग गाउँदाखेरि मैले अपेक्षा गरेँ भन्दा धेरै खतरा दोहोरी गाउनु हुँदो रहेछ दाईले रेशम दाईले अब वियोगान्त गीतहरू गाउनुहुन्छ ठिकै गाउनुहुन्छ होला वियोगकै गीत पर्छ होला जस्तो लाग्थ्यो तर रमाइलो गीत झन् हम्मी हम्मी पारेर गाउनु हुँदो रहेछ एकदमै रमाइलो लाग्यो र अहिले दाईहरूले पनि लामो कुरा गर्नुभयो मैले पनि सुने त्यो पराई घरमा भन्ने गीत मैले पनि सानै हुँदा सुनेको गीत हो त्यो गीत चाहिँ मेरो बुवाले असाध्यै मन पराएर हाम्रो घरमा क्यासेट लिएर आएर मैले धेरै धेरै सुन्थेँ बुवाले ल्याउनु हुँदाखेरि मौका मिल्यो भने भाग्यले साथ दियो भने त्यो गीत पनि मैले गाउनु पर्छ होला भनेर यहाँहरूलाई अनुरोध राख्दै धन्यवाद दिन चाहन्छु बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै यस गीतका गायक गायिका अनि सर्जकप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ लाइक कमेन्ट सेयर अनि हाम्रो देउराली डिजिटललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि यहाँहरूले बजाइदिनु भयो भने यहाँहरूले हाम्रा नियमित गतिविधिहरू हेर्न सक्नुहुनेछ आजको यो महत्त्वपूर्ण समयको लागि भगवान् रूपी दर्शक महानुभावहरू आजका विशेष अतिथि कलाकारहरू वाद्यवादक साथीहरू प्राविधिक साथीहरू अनि संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नीलमणि भण्डारी भाइलाई आभार व्यक्त गर्दै यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हस्त नमस्कार
संस्कृतिलाई पुर्याउँदै टेवा श्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा श्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली देउराली देउराली देउराली।